हेलो एभ्रिवान, सबैलाई नमस्कार। सधैँ चाहिँ आज पनि मैले मेरो युट्युब च्यानल मार्फत तपाईँहरूलाई केही नयाँ प्रस्तुति ल्याएर उपस्थित भएको छु। आजको प्रस्तुति रहेको छ यो बदलिँदो मौसमसँगै अहिले आइरहेको बाढी पहिरोदेखि लिएर अनेक किसिमका प्राकृतिक प्रकोपहरूले जनजीवनमा निकै प्रभाव पारिरहेको छ। यसैसँग सम्बन्धित आजको टपिक्स चाहिँ के छ भने नेपालमा बारम्बार किन पहिरो आइरहन्छ? के पहिरोको भूकम्पसँग पनि सम्बन्ध छ? यसबारेमा मैले केही सामग्रीहरू तपाईँहरू सामु पस्किनलाई ल्याएको छु। मैले योभन्दा अगाडिको भिडियोमा पनि लगातार 3-4 दिनसम्म वर्षा भइरहने, जसले गर्दाखेरि बाढी र पहिरोको कारणले गर्दा धेरै मानिसहरूलाई असर पर्ने, जनजीवनमा ठुलो असर पर्ने भनेर सामग्रीहरू प्रस्तुत गरेको थिएँ। त्यही अनुसार देशभरि बाढी पहिरो आएर धेरै मानिसहरूको धनजन क्षति भएको छ। कति मानिस बेपत्ता भएका छन्, घरबार विहीन भएका छन्। कति मानिसहरूको लास अहिलेसम्म फेला परेको छैन। रोडहरू त्यत्तिकै ड्यामेज भएको छ। हाइड्रो पावर स्टेसनहरू पनि त्यत्तिकै ड्यामेज भएको छ। केही दिन यतादेखि देशभर बदलीका कारण निरन्तर वर्षा भइरहेको छ। अत्याधिक वर्षासँगै धेरै स्थानमा बाढी पहिरो गइरहेको छ, जसबाट धेरै धनजनको क्षति भएको छ। वर्षायाममा हरेक वर्ष बाढी पहिरोको समस्या देखिने गर्छ। यता सरकार भने बाढी पहिरो नियन्त्रणका लागि प्रयास गरिरहेको दाबी गर्दै आएको छ। तर पहिरोविद सुबोध ढकाल भने नेपालमा पहिरोका लागि पूर्व तयारी नै नगरिएको बताउनुहुन्छ। राहत र उद्धारमा मात्रै केन्द्रित विपदको पूर्व तयारी नगर्नाले नेपालमा वर्षेनी थुप्रैले ज्यान गुमाउनु परेको ढकालको तर्क रहेको छ। प्राकृतिक कारणले मात्र नभई नेपालमा मानवीय कारणले समेत पहिरोले ठुलो विपद निम्त्याएको र अबका दिनमा पनि त्यसले झन ठुलो रूप लिन सक्ने उहाँको भनाइ छ। नेपालमा पहिरो गएर वर्षेनी धेरै मानिसको मृत्यु हुन्छ। प्रमुख कारणहरू के हुन् त? हामीले विपदका क्षेत्रमा 3वटा पाटाका बारेमा छलफल गर्नुपर्छ। विपद पूर्व, विपदको बेला र विपद पछिको भनेर 3वटा विषयमा अध्ययन गरिनुपर्छ। यही आधारमा अध्ययन अनुसन्धान भएर बढी जोखिम भएका ठाउँको पहिचान गरेर पूर्व तयारी गर्नुपर्ने हुन्छ। त्यस्ता ठाउँमा भएका बस्तीलाई अस्थायी वा स्थायी रूपमा स्थानान्तरण गरिनुपर्छ। त्यस्तो नगर्दा वर्षेनी पहिरो गइरहेको हुन्छ। त्यसकारण यसको मुख्य कारण भनेकै पूर्व तयारीको अभाव हो। त्यसो भए पूर्व तयारी नभएकै कारण पहिरो गइरहेको छ र त्यसबाट धनजनको क्षति भइरहेको छ। पहिरो रोक्न अध्ययन अनुसन्धान गरेर काम गर्नुपर्छ। सरकारले तत्काल जोखिमयुक्त क्षेत्रको पहिचान गरेर अध्ययन गर्नुपर्छ। यहाँ के भएको छ भने सरकारी निकायले अहिले कम जोखिम क्षेत्रमा पहिरो गयो भनेर भनिरहेका छन्। यदि त्यसो हो भने उहाँहरूले गर्नुभएको अध्ययन अनुसन्धानमा कुनै कमजोरी भएको जस्तो देखिन्छ। उहाँहरूले जे जसरी जोखिमयुक्त क्षेत्रको पहिचान गर्नुभएको थियो त्यो नै गलत छ कि या त अध्ययन अनुसन्धान बिनै त्यसरी भन्नुभएको हो। हुन त विपद प्राधिकरण गठन भएको पनि धेरै समय भएको छैन, त्यसैले राम्ररी काम गर्न पाएको छैन। यसका मुख्य गरी 2वटा कुरा हुन सक्छ। एक, उहाँहरूको कि अध्ययन नै राम्रो भएन। अर्को, अध्ययन बिनै भनेकाले अहिले पहिरो सरकारले अनुमान गरेको भन्दा फरक ठाउँमा गएको हो। पहिरो प्राकृतिक कारण साथसाथै मानवीय कारणले पनि जान सक्छ। यसबाट हुने क्षति कम हुने नहुने कुनै पनि देशको सरकार तथा त्यस देशका नागरिकले गर्ने तयारीमा निर्भर पर्दछ। त्यसो हो भने सरकारले जोखिमयुक्त क्षेत्र पहिचान गरेकै गलत छ।
सरकारसँग राम्रो अध्ययन नै छैन। विपद प्राधिकरणसँग यो ठाउँमा बढी सम्भावित जोखिम छ भन्ने वैज्ञानिक तरिकाको डाटा छ जस्तो देखिँदैन। उहाँहरूले सिन्धुपाल्चोक लगायतका ठाउँमा पहिरो नै नजानुपर्ने ठाउँमा पहिरो गयो या भनौँ जोखिम नभएको ठाउँमा गयो भनेर के आधारमा भन्नुभयो? यसबारेमा विश्वास गर्ने ठाउँ देखिँदैन। सामान्यतया खोला किनार पहिरो गइरहने ठाउँमा जोखिमको पूर्व मूल्याङ्कन गर्न अध्ययन नै गर्नुपर्छ र सरकारले जोखिमयुक्त क्षेत्रको अध्ययन गरेको छ भने त्यसबाट हुनसक्ने क्षतिलाई रोक्न सकिन्थ्यो। सबै ठाउँको राम्रो तथ्याङ्क छ भने किन कार्यान्वयन भएन त? त्यो त सरकारकै कमजोरी देखिन्छ नि। अर्को कुरा, जोखिम छ भने त्यो ठाउँमा किन रोकथामको लागि तयारीहरू गरिएन? खाली हेरेर मात्रै बसिएको छ। देशभरिकै एकीकृत ढङ्गले अध्ययन गरेर कम र बढी जोखिम भएको ठाउँ छुट्याउनु पर्छ। त्यसो गरिएमा वर्षेनी हुने मानवीय क्षति कम गर्न सकिन्छ। नभए एक दुई ठाउँमा काम गरे जस्तो गरेर केही हुनेवाला छैन। यस्तो परिस्थितिमा के एउटा उदाहरण दिन सकिन्छ भने अहिले हाम्रो देशमा कुन कुन नदीको बहाव बढ्दैछ, कहाँ डुबान हुन सक्छ भन्ने त 2-4 दिन अगाडि थाहा हुनुपर्ने कुरा हो। थाहा भएपछि त्यस्तो ठाउँका मानिसलाई अगाडि नै सतर्क गराउन सकिनुपर्ने हो। नभए मनसुन सुरु भएपछि त उनीहरूलाई सार्न सकिन्छ नि। त्यो पनि गरिरहेको पाइएको छैन। त्यसैले एकीकृत प्लान बनाउन एकदमै आवश्यक देखिन्छ। अर्को, सबै कुराको राम्रो जानकारी छ भने कसले भनेको कुरा कुन निकायले मान्ने हो भन्ने लफडा पनि होला। हाम्रो देशमा यस्तै समस्याहरूले झेलेको कारणले गर्दा यसको कार्यान्वयन पक्ष पनि नभएर अहिले धेरै क्षति बेहोर्नु परेको देखिन्छ। मानिसहरू आफै पनि पहिला पहिरो गएको तथा जोखिमयुक्त खोला किनारमा बसेको पाइन्छ। नागरिक आफै पनि सचेत छैनन्। उनीहरूले पनि पूर्व तयारी नगरेको जस्तो देखिन्छ। मान्छेले आफूसँग जे उपलब्ध छ, जस्तो स्रोत साधन छ, त्यही अनुसार काम गरेको देखिन्छ। तर यसलाई रोकेर नागरिकको जीवधन सुरक्षा गर्ने काम राज्यको हुनुपर्छ। यस्तो हुनुको केही कारण पनि छन्। उनीहरूसँग अन्त्य जग्गा नै छैन। खोलाको बगरमा बसे कसैलाई पैसा तिर्नु परेन। अर्को भनेको व्यापार व्यवसाय गर्न पनि उनीहरूलाई सजिलो भइरहेको छ, खोलाको किनारमा बिना पैसा तिरेर बसेको कारण। हाम्रो देशमा डोजरले मनलाग्दी खनेर पहिरो आउँदा पनि त्यसको जिम्मेवारी कसले लिने भनेर केही स्पष्ट नीति नियम पनि छैन। विकास निर्माणका काम गर्दा वातावरण केन्द्रमा नराख्नाले यस्तो किसिमको दुष्परिणाम आएको हो। भू उपयोगको नीति तथा घर निर्माण गर्दा मापदण्ड जुन अपनाउनु पर्ने हो त्यसको कार्यान्वयन पनि राम्ररी नभएकै कारण यस्तो किसिमको विपदको सामना गर्नु परेको हो। भूकम्पले सिन्धुपाल्चोक लगायतका ठाउँमा धेरै क्षति भएको थियो। अहिले बाढी पहिरोको क्षति पनि त्यही ठाउँबाट सुरु भयो। यो दुई बीचमा केही न केही कनेक्सन अवश्य देखिन्छ। अहिले गएको धेरैजसो पहिरोलाई हेर्दा के देखिन्छ भने पहिला ठुला ठुला पहिरो गएको ठाउँमा फेरि पहिरो गएको देखिन्छ। पहिला पहिरो गएको ठाउँमा मान्छेले बस्ती विकास गरेर बसेका छन्, त्यसैकारण क्षति पनि बढी हुने गरेको छ। मानिसहरू पहिला पहिरो गएको ठाउँमा
किन बस्छन् भन्दा अलि भिरालो परेको ठाउँलाई पनि पहिरोले कतिपय ठाउँमा सम्म बनाउने भएका कारण त्यस्तो सम्म ठाउँ देखेर मानिसहरू त्यस्तो ठाउँमा बसेको पाइन्छ। तर मानिसहरूलाई पहिरो गएर त्यो सम्म ठाउँ भएको सबैलाई थाहा नहुन पनि सक्छ। पहिरो गएर बनेको ठाउँमा विभिन्न कारणले खेतीपाती पनि राम्रो हुन सक्छ, किनभने त्यस ठाउँमा लवणहरू, मलखादहरू, पातपतिङ्गरहरू कुहेर राम्रो किसिमको मलको रूपमा बदलिएको हुन सक्छ। यसबारेमा धेरै अध्ययन अनुसन्धान नगरिए तापनि अहिले पनि जहाँसम्म सिन्धुपाल्चोक र म्याग्दीको पहिरोको कुरा गर्दा ती ठाउँमा पहिला पनि ठुलो पहिरो गएको हुन सक्छ। त्यसैले अहिले फेरि पहिरो गएको देखिएको छ। त्यहाँ अर्को के पनि देखिन्छ भने खोलाको नजिकै घर बनाएर बसेको पनि देखियो। एउटा गाउँमा जङ्गलको बीचबाट पहिरो सुरु भएको छ। त्यहाँ पहिरोमा पानी देखिँदैन। सायद त्यो जङ्गलमा भूकम्प जाँदा चिराचिरा परेको थियो। भूकम्प गएपछि पनि हाम्रोमा राम्रोसँग अध्ययन नभएको कारणले गर्दाखेरि त्यस ठाउँमा जोखिमको निकै सम्भावना बढेर गएको हो। त्यस्तो बेला जमिनमा चिरा परेर थिलथिला भएको जमिनमा अहिले पहिरो गएको पनि देखिन्छ। कति ठाउँमा त्यति बेला खाल्डा परेका थिए। हामीले त्यो बेला व्यवस्थित ढङ्गले पुर्न सकेनौँ। पानी जमिनमा पस्यो र त्यसले पनि पहिरो निम्त्याएको देखिन्छ। भूकम्पका कारण पनि जमिनहरू एकदम कमजोर भएर पहिरो गएको हुन सक्ने अनुमान गर्न सकिन्छ। सिन्धुपाल्चोकको हकमा सबै पहिरो भूकम्पकै कारणले नगएको भए पनि कम्तीमा एउटा पहिरो भूकम्पको बेला बनेको चिराका कारण गएको हुन सक्छ। त्यो बेला जमिन थिलथिल भएको थियो। जमिन हल्लिएको थियो, जसले गर्दा त्यहाँ निकै कमजोर बनाएको थियो, जसले पहिरो जानलाई सजिलो बनाएको थियो। त्यस्तै म्याग्दीमा हेर्ने हो भने तलमाथि पहिरो र बीचमा गाउँ छ। यसले के देखाउँछ भने माथिल्लो भागमा पानी भूकम्पका कारण जमिँदा जमिनमा पस्दा पहिरो गएको हुन सक्छ। भूकम्पले कमजोर बनाएको जमिन र जोखिम बढी भएको ठाउँमा पहिरो जाने सम्भावना पक्कै पनि धेरै हुन्छ। पानीको मात्रा र समयले पनि पहिरो निर्धारण गर्दछ। पानी धेरै पर्न थाल्यो भने अवश्य पनि पहिरोको जोखिम धेरै हुने गर्दछ। जोखिमयुक्त क्षेत्र पहिचान गर्दै मानिसहरूलाई स्थानान्तरण नगर्ने हो भने ठुलो धनजन तथा मानवीय क्षति हुने सम्भावना हुन्छ। मानव बस्तीको कारणले पनि पहिरो जान सक्छ। मानिसहरूले पानीको बहावको दिशा परिवर्तन गर्ने, नदी थुन्ने, पानीको निकासमा अवरोध गर्ने गरेको देखिन्छ। सबै जमिन कङ्क्रिटले छोप्दा पानी जमिनमुनि जान पाउँदैन। त्यसबाट पानीको भेल जम्मा भएर त्यसले खतरा निम्त्याउन सक्छ। तत्कालै पहिरोबाट हुने क्षतिलाई कम गर्न धेरै कुराहरू गर्न सकिन्छ। खोला किनारा जोखिम पहिचान भएका क्षेत्रका बस्दै आएका बासिन्दा बीचमा राम्रो कम्युनिकेसन गर्ने वातावरण मिलाएर हामीले क्षति न्यूनीकरण गर्न सक्छौँ। खोला तथा नदीको माथिल्लो तटीय क्षेत्रका बासिन्दाले तल्लो तटीय क्षेत्रमा मोबाइल एसएमएस गरेर अथवा अरू कुनै सूचना दिएर सचेत गराउन सक्छन्, जसबाट हामी क्षति न्यूनीकरण गर्न सक्छौँ। यसले गर्दा बाढी पहिरोबाट हुने क्षति पक्कै पनि घटेर जान्छ। तर वैज्ञानिक अध्ययन गरेर जोखिमयुक्त र
जोखिम रहित क्षेत्र छुट्याएर त्यही अनुसारको योजना नबनाएसम्म पहिरो र बाढी गइ नै रहन्छ, क्षति भइ नै रहन्छ। त्यसले गर्दा वैज्ञानिक अध्ययन गरेर जोखिमयुक्त र जोखिमरहित क्षेत्र पहिचान गरेर त्यही अनुसार बस्ती बसाउनु पर्दछ। यसमा राज्यले तदारुकताका साथ अघि बढेर काम गर्नु आवश्यक देखिन्छ। दिनसम्म वर्षा भइरहने, जसले गर्दाखेरि बाढी र पहिरोको कारणले गर्दा धेरै मानिसहरूलाई असर पर्ने, जनजीवनमा ठुलो असर पर्ने भनेर सामग्रीहरू प्रस्तुत गरेको थिएँ। त्यही अनुसार देशभरि बाढी पहिरो आएर धेरै मानिसहरूको धनजन क्षति भएको छ। कति मानिस बेपत्ता भएका छन्, घरबार विहीन भएका छन्। कति मानिसहरूको लास अहिलेसम्म फेला परेको छैन। रोडहरू त्यत्तिकै ड्यामेज भएको छ। हाइड्रो पावर स्टेसनहरू पनि त्यत्तिकै ड्यामेज भएको छ। तर पहिरोविद सुबोध ढकाल भने नेपालमा पहिरोका लागि पूर्व तयारी नै नगरिएको बताउनुहुन्छ। राहत र उद्धारमा मात्रै केन्द्रित विपदको पूर्व तयारी नगर्नाले नेपालमा वर्षेनी थुप्रैले ज्यान गुमाउनु परेको ढकालको तर्क रहेको छ। प्राकृतिक कारणले मात्र नभई नेपालमा मानवीय कारणले समेत पहिरोले ठुलो विपद निम्त्याएको। नेपालमा पहिरो गएर वर्षेनी धेरै मानिसको मृत्यु हुन्छ। प्रमुख कारणहरू के हुन् त? हामीले विपदका क्षेत्रमा तीनवटा पाटाका बारेमा छलफल गर्नुपर्छ। विपद पूर्व, विपदको बेला र विपद पछिको भनेर तीनवटा विषयमा अध्ययन गरिनुपर्छ। यही आधारमा अध्ययन अनुसन्धान भएर बढी जोखिम भएका ठाउँको पहिचान गरेर पूर्व तयारी गर्नुपर्ने हुन्छ। त्यस्ता ठाउँमा भएका बस्तीलाई अस्थायी वा स्थायी रूपमा स्थानान्तरण गरिनुपर्छ। त्यस्तो नगर्दा वर्षेनी पहिरो गइरहेको हुन्छ। त्यसकारण यसको मुख्य कारण भनेकै पूर्व तयारीको अभाव हो। त्यसो भए पूर्व तयारी नभएकै कारण पहिरो गइरहेको छ र त्यसबाट धनजनको क्षति भइरहेको छ। पहिरो रोक्न अध्ययन अनुसन्धान गरेर काम गर्नुपर्छ। सरकारले तत्काल जोखिमयुक्त क्षेत्रको पहिचान गरेर अध्ययन गर्नुपर्छ। यहाँ के भएको छ भने सरकारी निकायले अहिले कम जोखिम क्षेत्रमा पहिरो गयो भनेर भनिरहेका छन्। यदि त्यसो हो भने उहाँहरूले गर्नुभएको अध्ययन अनुसन्धानमा कुनै कमजोरी भएको जस्तो देखिन्छ। उहाँहरूले जे जसरी र अबका दिनमा पनि त्यसले झन् ठुलो रूप लिन सक्ने उहाँको भनाइ छ। जोखिमयुक्त क्षेत्रको पहिचान गर्नुभएको थियो, त्यो नै गलत छ कि या त अध्ययन अनुसन्धान बिनै त्यसरी भन्नुभएको हो? हुन त विपद प्राधिकरण गठन भएको पनि धेरै समय भएको छैन, त्यसैले राम्ररी काम गर्न पाएको छैन। यसका मुख्य गरी दुईवटा कुरा हुन सक्छ। एक, उहाँहरूको कि अध्ययन नै राम्रो भएन, अर्को अध्ययन बिनै भनेकाले अहिले पहिरो सरकारले अनुमान गरेको भन्दा फरक ठाउँमा गएको हो। पहिरो प्राकृतिक कारण साथसाथै मानवीय कारणले पनि जान सक्छ। यसबाट हुने क्षति कम हुने नहुने कुनै पनि देशको सरकार तथा त्यस देशका नागरिकले गर्ने तयारीमा निर्भर पर्दछ। त्यसो हो भने सरकारले जोखिमयुक्त क्षेत्र पहिचान गरेकै गलत छ। सरकारसँग राम्रो अध्ययन नै छैन। विपद प्राधिकरणसँग यो ठाउँमा बढी सम्भावित जोखिम छ भन्ने वैज्ञानिक तरिकाको डाटा छ जस्तो देखिँदैन। उहाँहरूले सिन्धुपाल्चोक लगायतका ठाउँमा पहिरो नै नजानुपर्ने ठाउँमा पहिरो गयो या भनौँ जोखिम नभएको ठाउँमा गयो भनेर के आधारमा भन्नुभयो? यसबारेमा विश्वास गर्ने ठाउँ देखिँदैन। सामान्यतया खोला किनार पहिरो गइरहने ठाउँमा जोखिमको पूर्व मूल्याङ्कन गर्न अध्ययन नै गर्नुपर्छ र सरकारले
जोखिमयुक्त क्षेत्रको अध्ययन गरेको छ भने त्यसबाट हुन सक्ने क्षतिलाई रोक्न सकिन्थ्यो। सबै ठाउँको राम्रो तथ्याङ्क छ भने किन कार्यान्वयन भएन त? त्यो त सरकारकै कमजोरी देखिन्छ नि। अर्को कुरा, जोखिम छ भने त्यो ठाउँमा किन रोकथामको लागि तयारीहरू गरिएन? खाली हेरेर मात्रै बसिएको छ। देशभरिकै एकीकृत ढङ्गले अध्ययन गरेर कम र बढी जोखिम भएको ठाउँ छुट्याउनु पर्छ। त्यसो गरिएमा वर्षेनी हुने मानवीय क्षति कम गर्न सकिन्छ। नभए एक दुई ठाउँमा काम गरे जस्तो गरेर केही हुनेवाला छैन। यस्तो परिस्थितिमा के एउटा उदाहरण दिन सकिन्छ भने अहिले हाम्रो देशमा कुन कुन नदीको बहाव बढ्दैछ, कहाँ डुबान हुन सक्छ भन्ने त 2-4 दिन अगाडि थाहा हुनुपर्ने कुरा हो। थाहा भएपछि त्यस्तो ठाउँको मानिसलाई अगाडि नै सतर्क गराउन सकिनुपर्ने हो। नभए मनसुन सुरु भएपछि त उनीहरूलाई सार्न सकिन्छ नि। त्यो पनि गरिरहेको पाइएको छैन। त्यसैले एकीकृत प्लान बनाउन एकदमै आवश्यक देखिन्छ। अर्को, सबै कुराको राम्रो जानकारी छ भने कसले भनेको कुरा कुन निकायले मान्ने हो भन्ने लफडा पनि होला। हाम्रो देशमा यस्तै समस्याहरूले झेलेको कारणले गर्दा यसको कार्यान्वयन पक्ष पनि नभएर अहिले धेरै क्षति बेहोर्नु परेको देखिन्छ। मानिसहरू आफै पनि पहिला पहिरो गएको तथा जोखिमयुक्त खोला किनारमा बसेको पाइन्छ। नागरिक आफै पनि सचेत छैनन्। उनीहरूले पनि पूर्व तयारी नगरेको जस्तो देखिन्छ। मान्छेले आफूसँग जे उपलब्ध छ, जस्तो स्रोत साधन छ, त्यही अनुसार काम गरेको देखिन्छ। तर यसलाई रोकेर नागरिकको जीवधन सुरक्षा गर्ने काम राज्यको हुनुपर्छ। यस्तो हुनुको केही कारण पनि छन्। उनीहरूसँग अन्त्य जग्गा नै छैन। खोलाको बगरमा बसे कसैलाई पैसा तिर्नु परेन। अर्को भनेको व्यापार व्यवसाय गर्न पनि उनीहरूलाई सजिलो भइरहेको छ, खोलाको किनारमा बिना पैसा तिरेर बसेको कारण। हाम्रो देशमा डोजरले मनलाग्दी खनेर पहिरो आउँदा पनि त्यसको जिम्मेवारी कसले लिने भनेर केही स्पष्ट नीति नियम पनि छैन। विकास निर्माणका काम गर्दा वातावरण केन्द्रमा नराख्नाले यस्तो किसिमको दुष्परिणाम आएको हो। भू उपयोगको नीति तथा घर निर्माण गर्दा मापदण्ड जुन अपनाउनु पर्ने हो त्यसको कार्यान्वयन पनि राम्ररी नभएकै कारण यस्तो किसिमको विपदको सामना गर्नु परेको हो। भूकम्पले सिन्धुपाल्चोक लगायतको ठाउँमा धेरै क्षति भएको थियो। अहिले बाढी पहिरोको क्षति पनि त्यही ठाउँबाट सुरु भयो। यो दुई बीचमा केही न केही कनेक्सन अवश्य देखिन्छ। अहिले गएको धेरैजसो पहिरोलाई हेर्दा के देखिन्छ भने पहिला ठुला ठुला पहिरो गएको ठाउँमा फेरि पहिरो गएको देखिन्छ। पहिला पहिरो गएको ठाउँमा मान्छेले बस्ती विकास गरेर बसेका छन्, त्यसैकारण क्षति पनि बढी हुने गरेको छ। मानिसहरू पहिला पहिरो गएको ठाउँमा किन बस्छन् भन्दा अलि भिरालो परेको ठाउँलाई पनि पहिरोले कतिपय ठाउँमा सम्म बनाउने भएका कारण त्यस्तो सम्म ठाउँ देखेर मानिसहरू त्यस्तो ठाउँमा बसेको पाइन्छ। तर मानिसहरूलाई पहिरो गएर त्यो सम्म ठाउँ भएको सबैलाई थाहा नहुन पनि सक्छ। पहिरो गएर बनेको ठाउँमा विभिन्न कारणले खेतीपाती पनि राम्रो हुन सक्छ, किनभने त्यस ठाउँमा लवणहरू, मलखादहरू, पातपतिङ्गरहरू कुहेर राम्रो किसिमको मलको रूपमा बदलिएको हुन सक्छ। यसबारेमा धेरै अध्ययन अनुसन्धान नगरिए तापनि
अहिले पनि जहाँसम्म सिन्धुपाल्चोक र म्याग्दीको पहिरोको कुरा गर्दा ती ठाउँमा पहिला पनि ठुलो पहिरो गएको हुन सक्छ। त्यसैले अहिले फेरि पहिरो गएको देखिएको छ। त्यहाँ अर्को के पनि देखिन्छ भने खोलाको नजिकै घर बनाएर बसेको पनि देखियो। एउटा गाउँमा जङ्गलको बीचबाट पहिरो सुरु भएको छ। त्यहाँ पहिरोमा पानी देखिँदैन। सायद त्यो जङ्गलमा भूकम्प जाँदा चिराचिरा परेको थियो। भूकम्प गएपछि पनि हाम्रोमा राम्रोसँग अध्ययन नभएको कारणले गर्दाखेरि त्यस ठाउँमा जोखिमको निकै सम्भावना बढेर गएको हो। त्यस्तो बेला जमिनमा चिरा परेर थिलथिला भएको जमिनमा अहिले पहिरो गएको पनि देखिन्छ। कति ठाउँमा त्यति बेला खाल्डा परेका थिए। हामीले त्यो बेला व्यवस्थित ढङ्गले पुर्न सकेनौँ। पानी जमिनमा पस्यो र त्यसले पनि पहिरो निम्त्याएको देखिन्छ। भूकम्पका कारण पनि जमिनहरू एकदम कमजोर भएर पहिरो गएको दिनसम्म वर्षा भइरहने, जसले गर्दाखेरि बाढी र पहिरोको कारणले गर्दा धेरै मानिसहरूलाई असर पर्ने, जनजीवनमा ठुलो असर पर्ने भनेर सामग्रीहरू प्रस्तुत गरेको थिएँ। त्यही अनुसार देशभरि बाढी पहिरो आएर धेरै मानिसहरूको धनजन क्षति भएको छ। कति मानिस बेपत्ता भएका छन्, घरबार विहीन भएका छन्। कति मानिसहरूको लास अहिलेसम्म फेला परेको छैन। रोडहरू त्यत्तिकै ड्यामेज भएको छ। हाइड्रो पावर स्टेसनहरू पनि त्यत्तिकै ड्यामेज भएको छ। केही दिन यतादेखि देशभर बदलीका कारण निरन्तर वर्षा भइरहेको छ। अत्याधिक वर्षासँगै धेरै स्थानमा बाढी पहिरो गइरहेको छ, जसबाट धेरै धनजनको क्षति भएको छ। वर्षायाममा हरेक वर्ष बाढी पहिरोको समस्या देखिने गर्छ। यता सरकार भने बाढी पहिरो नियन्त्रणका लागि प्रयास गरिरहेको दाबी गर्दै आएको छ। तर पहिरोविद सुबोध ढकाल भने नेपालमा पहिरोका लागि पूर्व तयारी नै नगरिएको बताउनुहुन्छ। राहत र उद्धारमा मात्रै केन्द्रित विपदको पूर्व तयारी नगर्नाले नेपालमा वर्षेनी थुप्रैले ज्यान गुमाउनु परेको ढकालको तर्क रहेको छ। प्राकृतिक कारणले मात्र नभई नेपालमा मानवीय कारणले समेत पहिरोले ठुलो विपद निम्त्याएको। नेपालमा पहिरो गएर वर्षेनी धेरै मानिसको मृत्यु हुन्छ। प्रमुख कारणहरू के हुन् त? हामीले विपदका क्षेत्रमा तीनवटा पाटाका बारेमा छलफल गर्नुपर्छ। विपद पूर्व, विपदको बेला र विपद पछिको भनेर तीनवटा विषयमा अध्ययन गरिनुपर्छ। यही आधारमा अध्ययन अनुसन्धान भएर बढी जोखिम भएका ठाउँको पहिचान गरेर पूर्व तयारी गर्नुपर्ने हुन्छ। त्यस्ता ठाउँमा भएका बस्तीलाई अस्थायी वा स्थायी रूपमा स्थानान्तरण गरिनुपर्छ। त्यस्तो नगर्दा वर्षेनी पहिरो गइरहेको हुन्छ। त्यसकारण यसको मुख्य कारण भनेकै पूर्व तयारीको अभाव हो। त्यसो भए पूर्व तयारी नभएकै कारण पहिरो गइरहेको छ र त्यसबाट धनजनको क्षति भइरहेको छ। पहिरो रोक्न अध्ययन अनुसन्धान गरेर काम गर्नुपर्छ। सरकारले तत्काल जोखिमयुक्त क्षेत्रको पहिचान गरेर अध्ययन गर्नुपर्छ। यहाँ के भएको छ भने सरकारी निकायले अहिले कम जोखिम क्षेत्रमा पहिरो गयो भनेर भनिरहेका छन्। यदि त्यसो हो भने उहाँहरूले गर्नुभएको अध्ययन अनुसन्धानमा कुनै कमजोरी भएको जस्तो देखिन्छ। उहाँहरूले जे जसरी र अबको दिनमा पनि त्यसले झन् ठुलो रूप लिन सक्ने उहाँको भनाइ छ। जोखिमयुक्त क्षेत्रको पहिचान गर्नुभएको थियो, त्यो नै गलत छ कि या त अध्ययन अनुसन्धान बिनै त्यसरी भन्नुभएको हो। हुन त विपद प्राधिकरण गठन भएको पनि धेरै समय भएको छैन, त्यसैले राम्ररी काम गर्न पाएको छैन। यसका मुख्य गरी दुईवटा कुरा हुन सक्छ। एक, उहाँहरूको कि अध्ययन नै राम्रो भएन, अर्को अध्ययन बिनै
भनेकाले अहिले पहिरो सरकारले अनुमान गरेको भन्दा फरक ठाउँमा गएको हो। पहिरो प्राकृतिक कारण साथसाथै मानवीय कारणले पनि जान सक्छ। यसबाट हुने क्षति कम हुने नहुने कुनै पनि देशको सरकार तथा देशका नागरिकले गर्ने तयारीमा निर्भर पर्दछ। त्यसो हो भने सरकारले जोखिमयुक्त क्षेत्र पहिचान गरेकै गलत छ? सरकारसँग राम्रो अध्ययन नै छैन? विपद प्राधिकरणसँग यो ठाउँमा बढी सम्भावित जोखिम छ भन्ने वैज्ञानिक तरिकाको डाटा छ जस्तो देखिँदैन। उहाँहरूले सिन्धुपाल्चोक लगायतका ठाउँमा पहिरो नै नजानुपर्ने ठाउँमा पहिरो गयो या भनौँ जोखिम नभएको ठाउँमा गयो भनेर के आधारमा भन्नुभयो? यसबारेमा विश्वास गर्ने ठाउँ देखिँदैन। सामान्यतया खोला किनार पहिरो गइरहने ठाउँमा जोखिमको पूर्व मूल्याङ्कन गर्न अध्ययन नै गर्नुपर्छ र सरकारले जोखिमयुक्त क्षेत्रको अध्ययन गरेको छ भने त्यसबाट हुन सक्ने क्षतिलाई रोक्न सकिन्थ्यो। सबै ठाउँको राम्रो तथ्याङ्क छ भने किन कार्यान्वयन भएन त? त्यो त सरकारकै कमजोरी देखिन्छ नि। अर्को कुरा, जोखिम छ भने त्यो ठाउँमा किन रोकथामको लागि तयारीहरू गरिएन? खाली हेरेर मात्रै बसिएको छ। देशभरिकै एकीकृत ढङ्गले अध्ययन गरेर कम र बढी जोखिम भएको ठाउँ छुट्याउनु पर्छ। त्यसो गरिएमा वर्षेनी हुने मानवीय क्षति कम गर्न सकिन्छ। नभए एक दुई ठाउँमा काम गरे जस्तो गरेर केही हुनेवाला छैन। यस्तो परिस्थितिमा के एउटा उदाहरण दिन सकिन्छ भने अहिले हाम्रो देशमा कुन कुन नदीको बहाव बढ्दैछ, कहाँ डुबान हुन सक्छ भन्ने त 2-4 दिन अगाडि थाहा हुनुपर्ने कुरा हो। थाहा भएपछि त्यस्तो ठाउँका मानिसलाई अगाडि नै सतर्क गराउन सकिनुपर्ने हो। नभए मनसुन सुरु भएपछि त उनीहरूलाई सार्न सकिन्छ नि। त्यो पनि गरिरहेको पाइएको छैन। त्यसैले एकीकृत प्लान बनाउन एकदमै आवश्यक देखिन्छ। अर्को, सबै कुराको राम्रो जानकारी छ भने कसले भनेको कुरा कुन निकायले मान्ने हो भन्ने लफडा पनि होला। हाम्रो देशमा यस्तै समस्याहरूले झेलेको कारणले गर्दा यसको कार्यान्वयन पक्ष पनि नभएर अहिले धेरै क्षति बेहोर्नु परेको देखिन्छ। मानिसहरू आफै पनि पहिला पहिरो गएको तथा जोखिमयुक्त खोला किनारमा बसेको पाइन्छ। नागरिक आफै पनि सचेत छैनन्। उनीहरूले पनि पूर्व तयारी नगरेको जस्तो देखिन्छ। मान्छेले आफूसँग जे उपलब्ध छ, जस्तो स्रोत साधन छ त्यही अनुसार काम गरेको देखिन्छ। तर यसलाई रोकेर नागरिकको जीव धन सुरक्षा गर्ने काम राज्यको हुनुपर्छ। यस्तो हुनुको केही कारण पनि छन्। उनीहरूसँग अन्त्य जग्गा नै छैन। खोलाको बगरमा बसे कसैलाई पैसा तिर्नु परेन। अर्को भनेको व्यापार व्यवसाय गर्न पनि उनीहरूलाई सजिलो भइरहेको छ खोलाको किनारमा बिना पैसा तिरेर बसेको कारण। हाम्रो देशमा डोजरले मनलाग्दी खनेर पहिरो आउँदा पनि त्यसको जिम्मेवारी कसले लिने भनेर केही स्पष्ट नीति नियम पनि छैन। विकास निर्माणका काम गर्दा वातावरण केन्द्रमा नराख्नाले यस्तो किसिमको दुष्परिणाम आएको हो। भू उपयोगको नीति तथा घर निर्माण गर्दा मापदण्ड जुन अपनाउनु पर्ने हो त्यसको कार्यान्वयन पनि राम्ररी नभएकै कारण यस्तो किसिमको विपदको सामना गर्नु परेको हो। भूकम्पले सिन्धुपाल्चोक लगायतका ठाउँमा धेरै क्षति भएको थियो।
अहिले बाढी पहिरोको क्षति पनि त्यही ठाउँबाट सुरु भयो। यो दुई बीचमा केही न केही कनेक्सन अवश्य देखिन्छ। अहिले गएको धेरैजसो पहिरोलाई हेर्दा के देखिन्छ भने पहिला ठुला ठुला पहिरो गएको ठाउँमा फेरि पहिरो गएको देखिन्छ। पहिला पहिरो गएको ठाउँमा मान्छेले बस्ती विकास गरेर बसेका छन्, त्यसैकारण क्षति पनि बढी हुने गरेको छ। मानिसहरू पहिला पहिरो गएको ठाउँमा किन बस्छन् भन्दा अलि भिरालो परेको ठाउँलाई पनि पहिरोले कतिपय ठाउँमा सम्म बनाउने भएका कारण त्यस्तो सम्म ठाउँ देखेर मानिसहरू त्यस्तो ठाउँमा बसेको पाइन्छ। तर मानिसहरूलाई पहिरो गएर त्यो सम्म ठाउँ भएको सबैलाई थाहा नहुन पनि सक्छ। पहिरो गएर बनेको ठाउँमा विभिन्न कारणले खेतीपाती पनि राम्रो हुन सक्छ, किनभने त्यस ठाउँमा लवणहरू, मलखादहरू, पातपतिङ्गरहरू कुहेर राम्रो किसिमको मलको रूपमा बदलिएको हुन सक्छ। यसबारेमा धेरै अध्ययन अनुसन्धान नगरिए तापनि अहिले पनि जहाँसम्म सिन्धुपाल्चोक र म्याग्दीको पहिरोको कुरा गर्दा ती ठाउँमा पहिला पनि ठुलो पहिरो गएको हुन सक्छ। त्यसैले अहिले फेरि पहिरो गएको देखिएको छ। त्यहाँ अर्को के पनि देखिन्छ भने खोलाको नजिकै घर बनाएर बसेको पनि देखियो। एउटा गाउँमा जङ्गलको बीचबाट पहिरो सुरु भएको छ। त्यहाँ पहिरोमा पानी देखिँदैन। सायद त्यो जङ्गलमा भूकम्प जाँदा चिरा परेको थियो। भूकम्प गएपछि पनि हाम्रोमा राम्रोसँग अध्ययन नभएको कारणले गर्दाखेरि त्यस ठाउँमा जोखिमको निकै सम्भावना बढेर गएको हो। त्यस्तो बेला जमिनमा चिरा परेर थिलथिला भएको जमिनमा अहिले पहिरो गएको पनि देखिन्छ। कति ठाउँमा त्यति बेला खाल्डा परेका थिए। हामीले त्यो बेला व्यवस्थित ढङ्गले पुर्न सकेनौँ। पानी जमिनमा पस्यो र त्यसले पनि पहिरो निम्त्याएको देखिन्छ। भूकम्पका कारण पनि जमिनहरू एकदम कमजोर भएर पहिरो गएको हुन सक्ने अनुमान गर्न सकिन्छ। सिन्धुपाल्चोकको हकमा सबै पहिरो भूकम्पकै कारणले नगएको भए पनि कम्तीमा एउटा पहिरो भूकम्पको बेला बनेको चिराका कारण गएको हुन सक्छ। त्यो बेला जमिन थिलथिल भएको थियो, जमिन हल्लिएको थियो, जसले गर्दा त्यहाँ निकै कमजोर बनाएको थियो, जसले पहिरो जानलाई सजिलो बनाएको थियो। त्यस्तै म्याग्दीमा हेर्ने हो भने तलमाथि पहिरो र बीचमा गाउँ छ। यसले के देखाउँछ भने माथिल्लो भागमा पानी भूकम्पका कारण जमिँदा जमिनमा पस्दा पहिरो गएको हुन सक्छ। भूकम्पले कमजोर बनाएको जमिन र जोखिम बढी भएको ठाउँमा पहिरो जाने सम्भावना पक्कै पनि धेरै हुन्छ। पानीको मात्रा र समयले पनि पहिरो निर्धारण गर्दछ। पानी धेरै पर्न थाल्यो भने अवश्य पनि पहिरोको जोखिम धेरै हुने गर्दछ। जोखिमयुक्त क्षेत्र पहिचान गर्दै मानिसहरूलाई स्थानान्तरण नगर्ने हो भने ठुलो धनजन तथा मानवीय क्षति हुने सम्भावना हुन्छ। मानव बस्तीको कारणले पनि पहिरो जान सक्छ। मानिसहरूले पानीको बहावको दिशा परिवर्तन गर्ने, नदी थुन्ने, पानीको निकासमा अवरोध गर्ने गरेको देखिन्छ। सबै जमिन कङ्क्रिटले छोप्दा पानी जमिनमुनि जान पाउँदैन। त्यसबाट पानीको भेल जम्मा भएर त्यसले खतरा निम्त्याउन सक्छ। तत्कालै पहिरोबाट हुने क्षतिलाई कम गर्न धेरै कुराहरू गर्न सकिन्छ। खोला किनार र जोखिम पहिचान भएका क्षेत्रका
बस्दै आएका बासिन्दा बीचमा राम्रो कम्युनिकेसन गर्ने वातावरण मिलाएर हामीले क्षति न्यूनीकरण गर्न सक्छौँ। खोला तथा नदीको माथिल्लो तटीय क्षेत्रका बासिन्दाले तल्लो तटीय क्षेत्रमा मोबाइल एसएमएस गरेर अथवा अरू कुनै सूचना दिएर सचेत गराउन सक्छन्, जसबाट हामी क्षति न्यूनीकरण गर्न सक्छौँ। यसले गर्दा बाढी पहिरोबाट हुने क्षति पक्कै पनि घटेर जान्छ। तर वैज्ञानिक अध्ययन गरेर जोखिमयुक्त र जोखिमरहित क्षेत्र छुट्याएर त्यही अनुसारको योजना नबनाएसम्म पहिरो र बाढी गइ नै रहन्छ, क्षति भइ नै रहन्छ। त्यसले गर्दा वैज्ञानिक अध्ययन गरेर जोखिमयुक्त र जोखिमरहित क्षेत्र पहिचान गरेर त्यही अनुसार बस्ती बसाउनु पर्दछ। यसमा राज्यले तदारुकताका साथ अघि बढेर काम गर्नु आवश्यक देखिन्छ। दिनसम्म वर्षा भइरहने, जसले गर्दाखेरि बाढी र पहिरोको कारणले गर्दा धेरै मानिसहरूलाई असर पर्ने, जनजीवनमा ठुलो असर पर्ने भनेर सामग्रीहरू प्रस्तुत गरेको थिएँ। त्यही अनुसार देशभरि बाढी पहिरो आएर धेरै मानिसहरूको धनजन क्षति भएको छ। कति मानिस बेपत्ता भएका छन्, घरबार विहीन भएका छन्। कति मानिसहरूको लास अहिलेसम्म फेला परेको छैन। रोडहरू त्यत्तिकै ड्यामेज भएको छ। हाइड्रो पावर स्टेसनहरू पनि त्यत्तिकै ड्यामेज भएको छ। केही दिन यतादेखि देशभर बदलीका कारण निरन्तर वर्षा भइरहेको छ। अत्याधिक वर्षासँगै धेरै स्थानमा बाढी पहिरो गइरहेको छ, जसबाट धेरै धनजनको क्षति भएको छ। वर्षायाममा हरेक वर्ष बाढी पहिरोको समस्या देखिने गर्छ। यता सरकार भने बाढी पहिरो नियन्त्रणका लागि प्रयास गरिरहेको दाबी गर्दै आएको छ। तर पहिरोविद सुबोध ढकाल भने नेपालमा पहिरोका लागि पूर्व तयारी नै नगरिएको बताउनुहुन्छ। राहत र उद्धारमा मात्रै केन्द्रित विपदको पूर्व तयारी नगर्नाले नेपालमा वर्षेनी थुप्रैले ज्यान गुमाउनु परेको ढकालको तर्क रहेको छ। प्राकृतिक कारणले मात्र नभई नेपालमा मानवीय कारणले समेत पहिरोले ठुलो विपद निम्त्याएको। नेपालमा पहिरो गएर वर्षेनी धेरै मानिसको मृत्यु हुन्छ। प्रमुख कारणहरू के हुन् त? हामीले विपदका क्षेत्रमा तीनवटा पाटाका बारेमा छलफल गर्नुपर्छ। विपद पूर्व, विपदको बेला र विपद पछिको भनेर तीनवटा विषयमा अध्ययन गरिनुपर्छ। यही आधारमा अध्ययन अनुसन्धान भएर बढी जोखिम भएका ठाउँको पहिचान गरेर पूर्व तयारी गर्नुपर्ने हुन्छ। त्यस्ता ठाउँमा भएका बस्तीलाई अस्थायी वा स्थायी रूपमा स्थानान्तरण गरिनुपर्छ। त्यस्तो नगर्दा वर्षेनी पहिरो गइरहेको हुन्छ। त्यसकारण यसको मुख्य कारण भनेकै पूर्व तयारीको अभाव हो। त्यसो भए पूर्व तयारी नभएकै कारण पहिरो गइरहेको छ र त्यसबाट धनजनको क्षति भइरहेको छ। पहिरो रोक्न अध्ययन अनुसन्धान गरेर काम गर्नुपर्छ। सरकारले तत्काल जोखिमयुक्त क्षेत्रको पहिचान गरेर अध्ययन गर्नुपर्छ। यहाँ के भएको छ भने सरकारी निकायले अहिले कम जोखिम क्षेत्रमा पहिरो गयो भनेर भनिरहेका छन्। यदि त्यसो हो भने उहाँहरूले गर्नुभएको अध्ययन अनुसन्धानमा कुनै कमजोरी भएको जस्तो देखिन्छ। उहाँहरूले जे जसरी र अबका दिनमा पनि त्यसले झन् ठुलो रूप लिन सक्ने उहाँको भनाइ छ। जोखिमयुक्त क्षेत्रको पहिचान गर्नुभएको थियो, त्यो नै गलत छ कि या त अध्ययन अनुसन्धान बिनै त्यसरी भन्नुभएको हो? हुन त विपद प्राधिकरण गठन भएको पनि धेरै समय भएको छैन, त्यसैले राम्ररी काम गर्न पाएको छैन। यसका मुख्य गरी दुईवटा कुरा हुन सक्छ। एक, उहाँहरूको कि अध्ययन नै राम्रो भएन, अर्को अध्ययन बिनै भनेकाले अहिले पहिरो सरकारले अनुमान गरेको भन्दा फरक ठाउँमा गएको हो। पहिरो प्राकृतिक कारण साथसाथै मानवीय कारणले पनि जान सक्छ। यसबाट हुने क्षति कम हुने नहुने कुनै पनि देशको सरकार
तथा देशका नागरिकले गर्ने तयारीमा निर्भर पर्दछ। त्यसो हो भने सरकारले जोखिमयुक्त क्षेत्र पहिचान गरेकै गलत छ? सरकारसँग राम्रो अध्ययन नै छैन? विपद प्राधिकरणसँग यो ठाउँमा बढी सम्भावित जोखिम छ भन्ने वैज्ञानिक तरिकाको डाटा छ जस्तो देखिँदैन। उहाँहरूले सिन्धुपाल्चोक लगायतका ठाउँमा पहिरो नै नजानुपर्ने ठाउँमा पहिरो गयो या भनौँ जोखिम नभएको ठाउँमा गयो भनेर के आधारमा भन्नुभयो? यसबारेमा विश्वास गर्ने ठाउँ देखिँदैन। सामान्यतया खोला किनार पहिरो गइरहने ठाउँमा जोखिमको पूर्व मूल्याङ्कन गर्न अध्ययन नै गर्नुपर्छ र सरकारले जोखिमयुक्त क्षेत्रको अध्ययन गरेको छ भने त्यसबाट हुनसक्ने क्षतिलाई रोक्न सकिन्थ्यो। सबै ठाउँको राम्रो तथ्याङ्क छ भने किन कार्यान्वयन भएन त? त्यो त सरकारकै कमजोरी देखिन्छ नि। अर्को कुरा, जोखिम छ भने त्यो ठाउँमा किन रोकथामको लागि तयारीहरू गरिएन? खाली हेरेर मात्रै बसिएको छ। देशभरिकै एकीकृत ढङ्गले अध्ययन गरेर कम र बढी जोखिम भएको ठाउँ छुट्याउनु पर्छ। त्यसो गरिएमा वर्षेनी हुने मानवीय क्षति कम गर्न सकिन्छ। नभए एक दुई ठाउँमा काम गरे जस्तो गरेर केही हुनेवाला छैन। यस्तो परिस्थितिमा के एउटा उदाहरण दिन सकिन्छ भने अहिले हाम्रो देशमा कुन कुन नदीको बहाव बढ्दैछ, कहाँ डुबान हुन सक्छ भन्ने त 2-4 दिन अगाडि थाहा हुनुपर्ने कुरा हो। थाहा भएपछि त्यस्तो ठाउँका मानिसलाई अगाडि नै सतर्क गराउन सकिनुपर्ने हो। नभए मनसुन सुरु भएपछि त उनीहरूलाई सार्न सकिन्छ नि। त्यो पनि गरिरहेको पाइएको छैन। त्यसैले एकीकृत प्लान बनाउन एकदमै आवश्यक देखिन्छ। अर्को, सबै कुराको राम्रो जानकारी छ भने कसले भनेको कुरा कुन निकायले मान्ने हो भन्ने लफडा पनि होला। हाम्रो देशमा यस्तै समस्याहरूले झेलेको कारणले गर्दा यसको कार्यान्वयन पक्ष पनि नभएर अहिले धेरै क्षति बेहोर्नु परेको देखिन्छ। मानिसहरू आफै पनि पहिला पहिरो गएको तथा जोखिमयुक्त खोला किनारमा बसेको पाइन्छ। नागरिक आफै पनि सचेत छैनन्। उनीहरूले पनि पूर्व तयारी नगरेको जस्तो देखिन्छ। मान्छेले आफूसँग जे उपलब्ध छ, जस्तो स्रोत साधन छ, त्यही अनुसार काम गरेको देखिन्छ। तर यसलाई रोकेर नागरिकको जीवधन सुरक्षा गर्ने काम राज्यको हुनुपर्छ। यस्तो हुनुको केही कारण पनि छन्। उनीहरूसँग अन्त्य जग्गा नै छैन। खोलाको बगरमा बसे कसैलाई पैसा तिर्नु परेन। अर्को भनेको व्यापार व्यवसाय गर्न पनि उनीहरूलाई सजिलो भइरहेको छ, खोलाको किनारमा बिना पैसा तिरेर बसेको कारण। हाम्रो देशमा डोजरले मनलाग्दी खनेर पहिरो आउँदा पनि त्यसको जिम्मेवारी कसले लिने भनेर केही स्पष्ट नीति नियम पनि छैन। विकास निर्माणका काम गर्दा वातावरण केन्द्रमा नराख्नाले यस्तो किसिमको दुष्परिणाम आएको हो। भू उपयोगको नीति तथा घर निर्माण गर्दा मापदण्ड जुन अपनाउनु पर्ने हो त्यसको कार्यान्वयन पनि राम्ररी नभएकै कारण यस्तो किसिमको विपदको सामना गर्नु परेको हो। भूकम्पले सिन्धुपाल्चोक लगायतका ठाउँमा धेरै क्षति भएको थियो। अहिले बाढी पहिरोको क्षति पनि त्यही ठाउँबाट सुरु भयो। यो दुई बीचमा केही न केही कनेक्सन अवश्य देखिन्छ। अहिले गएको धेरैजसो पहिरोलाई हेर्दा के देखिन्छ भने पहिला
ठुला ठुला पहिरो गएको ठाउँमा फेरि पहिरो गएको देखिन्छ। पहिला पहिरो गएको ठाउँमा मान्छेले बस्ती विकास गरेर बसेका छन्, त्यसैकारण क्षति पनि बढी हुने गरेको छ। मानिसहरू पहिला पहिरो गएको ठाउँमा किन बस्छन् भन्दा अलि भिरालो परेको ठाउँलाई पनि पहिरोले कतिपय ठाउँमा सम्म बनाउने भएका कारण त्यस्तो सम्म ठाउँ देखेर मानिसहरू त्यस्तो ठाउँमा बसेको पाइन्छ। तर मानिसहरूलाई पहिरो गएर त्यो सम्म ठाउँ भएको सबैलाई थाहा नहुन पनि सक्छ। पहिरो गएर बनेको ठाउँमा विभिन्न कारणले खेतीपाती पनि राम्रो हुन सक्छ, किनभने त्यस ठाउँमा लवणहरू, मलखादहरू, पातपतिङ्गरहरू कुहेर राम्रो किसिमको मलको रूपमा बदलिएको हुन सक्छ। यसबारेमा धेरै अध्ययन अनुसन्धान नगरिए तापनि अहिले पनि जहाँसम्म सिन्धुपाल्चोक र म्याग्दीको पहिरोको कुरा गर्दा ती ठाउँमा पहिला पनि ठुलो पहिरो गएको हुन सक्छ। त्यसैले अहिले फेरि पहिरो गएको देखिएको छ। त्यहाँ अर्को के पनि देखिन्छ भने खोलाको नजिकै घर बनाएर बसेको पनि देखियो। एउटा गाउँमा जङ्गलको बीचबाट पहिरो सुरु भएको छ। त्यहाँ पहिरोमा पानी देखिँदैन। सायद त्यो जङ्गलमा भूकम्प जाँदा चिराचिरा परेको थियो। भूकम्प गएपछि पनि हाम्रोमा राम्रोसँग अध्ययन नभएको कारणले गर्दाखेरि त्यस ठाउँमा जोखिमको निकै सम्भावना बढेर गएको हो। त्यस्तो बेला जमिनमा चिरा परेर थिलथिला भएको जमिनमा अहिले पहिरो गएको पनि देखिन्छ। कति ठाउँमा त्यति बेला खाल्डा परेका थिए। हामीले त्यो बेला व्यवस्थित ढङ्गले पुर्न सकेनौँ। पानी जमिनमा पस्यो र त्यसले पनि पहिरो निम्त्याएको देखिन्छ। भूकम्पका कारण पनि जमिनहरू एकदम कमजोर भएर पहिरो गएको हुन सक्ने अनुमान गर्न सकिन्छ। सिन्धुपाल्चोकको हकमा सबै पहिरो भूकम्पकै कारणले नगएको भए पनि कम्तीमा एउटा पहिरो भूकम्पको बेला बनेको चिराका कारण गएको हुन सक्छ। त्यो बेला जमिन थिलथिल भएको थियो। जमिन हल्लिएको थियो, जसले गर्दा त्यहाँ निकै कमजोर बनाएको थियो, जसले पहिरो जानलाई सजिलो बनाएको थियो। त्यस्तै म्याग्दीमा हेर्ने हो भने तलमाथि पहिरो र बीचमा गाउँ छ। यसले के देखाउँछ भने माथिल्लो भागमा पानी भूकम्पका कारण जमिँदा जमिनमा पस्दा पहिरो गएको हुन सक्छ। भूकम्पले कमजोर बनाएको जमिन र जोखिम बढी भएको ठाउँमा पहिरो जाने सम्भावना पक्कै पनि धेरै हुन्छ। पानीको मात्रा र समयले पनि पहिरो निर्धारण गर्दछ। पानी धेरै पर्न थाल्यो भने अवश्य पनि पहिरोको जोखिम धेरै हुने गर्दछ। जोखिमयुक्त क्षेत्र पहिचान गर्दै मानिसहरूलाई स्थानान्तरण नगर्ने हो भने ठुलो धनजन तथा मानवीय क्षति हुने सम्भावना हुन्छ। मानव बस्तीको कारणले पनि पहिरो जान सक्छ। मानिसहरूले पानीको बहावको दिशा परिवर्तन गर्ने, नदी थुन्ने, पानीको निकासमा अवरोध गर्ने गरेको देखिन्छ। सबै जमिन कङ्क्रिटले छोप्दा पानी जमिनमुनि जान पाउँदैन। त्यसबाट पानीको भेल जम्मा भएर त्यसले खतरा निम्त्याउन सक्छ। तत्कालै पहिरोबाट हुने क्षतिलाई कम गर्न धेरै कुराहरू गर्न सकिन्छ। खोला किनारा जोखिम पहिचान भएका क्षेत्रका बस्दै आएका बासिन्दा बीचमा राम्रो कम्युनिकेसन गर्ने वातावरण मिलाएर हामीले क्षति न्यूनीकरण गर्न सक्छौँ। खोला तथा नदीको माथिल्लो तटीय क्षेत्रका बासिन्दाले तल्लो तटीय क्षेत्रमा मोबाइल SMS गरेर अथवा अरू कुनै सूचना
दिएर सचेत गराउन सक्छन्, जसबाट हामी क्षति न्यूनीकरण गर्न सक्छौँ। यसले गर्दा बाढी पहिरोबाट हुने क्षति पक्कै पनि घटेर जान्छ। तर वैज्ञानिक अध्ययन गरेर जोखिमयुक्त र जोखिमरहित क्षेत्र छुट्याएर त्यही अनुसारको योजना नबनाएसम्म पहिरो र बाढी गइ नै रहन्छ, क्षति भइ नै रहन्छ। त्यसले गर्दा वैज्ञानिक अध्ययन गरेर जोखिमयुक्त र जोखिमरहित क्षेत्र पहिचान गरेर त्यही अनुसार बस्ती बसाउनु पर्दछ। यसमा राज्यले तदारुकताका साथ अघि बढेर काम गर्नु आवश्यक देखिन्छ। दिनसम्म वर्षा भइरहने, जसले गर्दाखेरि बाढी र पहिरोको कारणले गर्दा धेरै मानिसहरूलाई असर पर्ने, जनजीवनमा ठुलो असर पर्ने भनेर सामग्रीहरू प्रस्तुत गरेको थिएँ। त्यही अनुसार देशभरि बाढी पहिरो आएर धेरै मानिसहरूको धनजन क्षति भएको छ। कति मानिस बेपत्ता भएका छन्, घरबार विहीन भएका छन्। कति मानिसहरूको लास अहिलेसम्म फेला परेको छैन। रोडहरू त्यत्तिकै ड्यामेज भएको छ। हाइड्रो पावर स्टेसनहरू पनि त्यत्तिकै ड्यामेज भएको छ। केही दिन यतादेखि देशभर बदलीका कारण निरन्तर वर्षा भइरहेको छ। अत्याधिक वर्षासँगै धेरै स्थानमा बाढी पहिरो गइरहेको छ, जसबाट धेरै धनजनको क्षति भएको छ। वर्षायाममा हरेक वर्ष बाढी पहिरोको समस्या देखिने गर्छ। यता सरकार भने बाढी पहिरो नियन्त्रणका लागि प्रयास गरिरहेको दाबी गर्दै आएको छ। तर पहिरोविद सुबोध ढकाल भने नेपालमा पहिरोका लागि पूर्व तयारी नै नगरिएको बताउनुहुन्छ। राहत र उद्धारमा मात्रै केन्द्रित विपदको पूर्व तयारी नगर्नाले नेपालमा वर्षेनी थुप्रैले ज्यान गुमाउनु परेको ढकालको तर्क रहेको छ। प्राकृतिक कारणले मात्र नभई नेपालमा मानवीय कारणले समेत पहिरोले ठुलो विपद निम्त्याएको। नेपालमा पहिरो गएर वर्षेनी धेरै मानिसको मृत्यु हुन्छ। प्रमुख कारणहरू के हुन् त? हामीले विपदका क्षेत्रमा तीनवटा पाटाका बारेमा छलफल गर्नुपर्छ। विपद पूर्व, विपदको बेला र विपद पछिको भनेर तीनवटा विषयमा अध्ययन गरिनुपर्छ। यही आधारमा अध्ययन अनुसन्धान भएर बढी जोखिम भएका ठाउँको पहिचान गरेर पूर्व तयारी गर्नुपर्ने हुन्छ। त्यस्ता ठाउँमा भएका बस्तीलाई अस्थायी वा स्थायी रूपमा स्थानान्तरण गरिनुपर्छ। त्यस्तो नगर्दा वर्षेनी पहिरो गइरहेको हुन्छ। त्यसकारण यसको मुख्य कारण भनेकै पूर्व तयारीको अभाव हो। त्यसो भए पूर्व तयारी नभएकै कारण पहिरो गइरहेको छ र त्यसबाट धनजनको क्षति भइरहेको छ। पहिरो रोक्न अध्ययन अनुसन्धान गरेर काम गर्नुपर्छ। सरकारले तत्काल जोखिमयुक्त क्षेत्रको पहिचान गरेर अध्ययन गर्नुपर्छ। यहाँ के भएको छ भने सरकारी निकायले अहिले कम जोखिम क्षेत्रमा पहिरो गयो भनेर भनिरहेका छन्। यदि त्यसो हो भने उहाँहरूले गर्नुभएको अध्ययन अनुसन्धानमा कुनै कमजोरी भएको जस्तो देखिन्छ। उहाँहरूले जे जसरी र अबका दिनमा पनि त्यसले झन् ठुलो रूप लिन सक्ने उहाँको भनाइ छ। जोखिमयुक्त क्षेत्रको पहिचान गर्नुभएको थियो, त्यो नै गलत छ कि या त अध्ययन अनुसन्धान बिनै त्यसरी भन्नुभएको हो? हुन त विपद प्राधिकरण गठन भएको पनि धेरै समय भएको छैन, त्यसैले राम्ररी काम गर्न पाएको छैन। यसका मुख्य गरी दुईवटा कुरा हुन सक्छ। एक, उहाँहरूको कि अध्ययन नै राम्रो भएन, अर्को अध्ययन बिनै भनेकाले अहिले पहिरो सरकारले अनुमान गरेको भन्दा फरक ठाउँमा गएको हो। पहिरो प्राकृतिक कारण साथसाथै मानवीय कारणले पनि जान सक्छ। यसबाट हुने क्षति कम हुने नहुने कुनै पनि देशको सरकार तथा त्यस देशका नागरिकले गर्ने तयारीमा निर्भर पर्दछ। त्यसो हो भने सरकारले जोखिमयुक्त क्षेत्र पहिचान गरेकै गलत छ। सरकारसँग राम्रो अध्ययन नै छैन।
विपद प्राधिकरणसँग यो ठाउँमा बढी सम्भावित जोखिम छ भन्ने वैज्ञानिक तरिकाको डाटा छ जस्तो देखिँदैन। उहाँहरूले सिन्धुपाल्चोक लगायतका ठाउँमा पहिरो नै नजानुपर्ने ठाउँमा पहिरो गयो या भनौँ जोखिम नभएको ठाउँमा गयो भनेर के आधारमा भन्नुभयो? यसबारेमा विश्वास गर्ने ठाउँ देखिँदैन। सामान्यतया खोला किनार पहिरो गइरहने ठाउँमा जोखिमको पूर्व मूल्याङ्कन गर्न अध्ययन नै गर्नुपर्छ र सरकारले जोखिमयुक्त क्षेत्रको अध्ययन गरेको छ भने त्यसबाट हुनसक्ने क्षतिलाई रोक्न सकिन्थ्यो। सबै ठाउँको राम्रो तथ्याङ्क छ भने किन कार्यान्वयन भएन त? त्यो त सरकारकै कमजोरी देखिन्छ नि। अर्को कुरा, जोखिम छ भने त्यो ठाउँमा किन रोकथामको लागि तयारीहरू गरिएन? खाली हेरेर मात्रै बसिएको छ। देशभरिकै एकीकृत ढङ्गले अध्ययन गरेर कम र बढी जोखिम भएको ठाउँ छुट्याउनु पर्छ। त्यसो गरिएमा वर्षेनी हुने मानवीय क्षति कम गर्न सकिन्छ। नभए एक दुई ठाउँमा काम गरे जस्तो गरेर केही हुनेवाला छैन। यस्तो परिस्थितिमा के एउटा उदाहरण दिन सकिन्छ भने अहिले हाम्रो देशमा कुन कुन नदीको बहाव बढ्दैछ, कहाँ डुबान हुन सक्छ भन्ने त 2-4 दिन अगाडि थाहा हुनुपर्ने कुरा हो। थाहा भएपछि त्यस्तो ठाउँको मानिसलाई अगाडि नै सतर्क गराउन सकिनुपर्ने हो। नभए मनसुन सुरु भएपछि त उनीहरूलाई सार्न सकिन्छ नि। त्यो पनि गरिरहेको पाइएको छैन। त्यसैले एकीकृत प्लान बनाउन एकदमै आवश्यक देखिन्छ। अर्को, सबै कुराको राम्रो जानकारी छ भने कसले भनेको कुरा कुन निकायले मान्ने हो भन्ने लफडा पनि होला। हाम्रो देशमा यस्तै समस्याहरूले झेलेको कारणले गर्दा यसको कार्यान्वयन पक्ष पनि नभएर अहिले धेरै क्षति बेहोर्नु परेको देखिन्छ। मानिसहरू आफै पनि पहिला पहिरो गएको तथा जोखिमयुक्त खोला किनारमा बसेको पाइन्छ। नागरिक आफै पनि सचेत छैनन्। उनीहरूले पनि पूर्व तयारी नगरेको जस्तो देखिन्छ। मान्छेले आफूसँग जे उपलब्ध छ, जस्तो स्रोत साधन छ, त्यही अनुसार काम गरेको देखिन्छ। तर यसलाई रोकेर नागरिकको जीवधन सुरक्षा गर्ने काम राज्यको हुनुपर्छ। यस्तो हुनुको केही कारण पनि छन्। उनीहरूसँग अन्त्य जग्गा नै छैन। खोलाको बगरमा बसे कसैलाई पैसा तिर्नु परेन। अर्को भनेको व्यापार व्यवसाय गर्न पनि उनीहरूलाई सजिलो भइरहेको छ, खोलाको किनारमा बिना पैसा तिरेर बसेको कारण। हाम्रो देशमा डोजरले मनलाग्दी खनेर पहिरो आउँदा पनि त्यसको जिम्मेवारी कसले लिने भनेर केही स्पष्ट नीति नियम पनि छैन। विकास निर्माणका काम गर्दा वातावरण केन्द्रमा नराख्नाले यस्तो किसिमको दुष्परिणाम आएको हो। भू उपयोगको नीति तथा घर निर्माण गर्दा मापदण्ड जुन अपनाउनु पर्ने हो त्यसको कार्यान्वयन पनि राम्ररी नभएकै कारण यस्तो किसिमको विपदको सामना गर्नु परेको हो। भूकम्पले सिन्धुपाल्चोक लगायतको ठाउँमा धेरै क्षति भएको थियो। अहिले बाढी पहिरोको क्षति पनि त्यही ठाउँबाट सुरु भयो। यो दुई बीचमा केही न केही कनेक्सन अवश्य देखिन्छ। अहिले गएको धेरैजसो पहिरोलाई हेर्दा के देखिन्छ भने पहिला ठुला ठुला पहिरो गएको ठाउँमा फेरि पहिरो गएको देखिन्छ। पहिला पहिरो गएको ठाउँमा मान्छेले बस्ती विकास गरेर बसेका छन्, त्यसैकारण क्षति पनि बढी हुने गरेको छ। मानिसहरू पहिला पहिरो गएको ठाउँमा किन बस्छन् भन्दा अलि भिरालो परेको
ठाउँलाई पनि पहिरोले कतिपय ठाउँमा सम्म बनाउने भएका कारण त्यस्तो सम्म ठाउँ देखेर मानिसहरू त्यस्तो ठाउँमा बसेको पाइन्छ। तर मानिसहरूलाई पहिरो गएर त्यो सम्म ठाउँ भएको सबैलाई थाहा नहुन पनि सक्छ। पहिरो गएर बनेको ठाउँमा विभिन्न कारणले खेतीपाती पनि राम्रो हुन सक्छ, किनभने त्यस ठाउँमा लवणहरू, मलखादहरू, पातपतिङ्गरहरू कुहेर राम्रो किसिमको मलको रूपमा बदलिएको हुन सक्छ। यसबारेमा धेरै अध्ययन अनुसन्धान नगरिए तापनि अहिले पनि जहाँसम्म सिन्धुपाल्चोक र म्याग्दीको पहिरोको कुरा गर्दा ती ठाउँमा पहिला पनि ठुलो पहिरो गएको हुन सक्छ। त्यसैले अहिले फेरि पहिरो गएको देखिएको छ। त्यहाँ अर्को के पनि देखिन्छ भने खोलाको नजिकै घर बनाएर बसेको पनि देखियो। एउटा गाउँमा जङ्गलको बीचबाट पहिरो सुरु भएको छ। त्यहाँ पहिरोमा पानी देखिँदैन। सायद त्यो जङ्गलमा भूकम्प जाँदा चिराचिरा परेको थियो। भूकम्प गएपछि पनि हाम्रोमा राम्रोसँग अध्ययन नभएको कारणले गर्दाखेरि त्यस ठाउँमा जोखिमको निकै सम्भावना बढेर गएको हो। त्यस्तो बेला जमिनमा चिरा परेर थिलथिला भएको जमिनमा अहिले पहिरो गएको पनि देखिन्छ। कति ठाउँमा त्यति बेला खाल्डा परेका थिए। हामीले त्यो बेला व्यवस्थित ढङ्गले पुर्न सकेनौँ। पानी जमिनमा पस्यो र त्यसले पनि पहिरो निम्त्याएको देखिन्छ। भूकम्पका कारण पनि जमिनहरू एकदम कमजोर भएर पहिरो गएको हुन सक्ने अनुमान गर्न सकिन्छ। सिन्धुपाल्चोकको हकमा सबै पहिरो भूकम्पकै कारणले नगएको भए पनि कम्तीमा एउटा पहिरो भूकम्पको बेला बनेको चिराका कारण गएको हुन सक्छ। त्यो बेला जमिन थिलथिल भएको थियो। जमिन हल्लिएको थियो, जसले गर्दा त्यहाँ निकै कमजोर बनाएको थियो, जसले पहिरो जानलाई सजिलो बनाएको थियो। त्यस्तै म्याग्दीमा हेर्ने हो भने तलमाथि पहिरो र बीचमा गाउँ छ। यसले के देखाउँछ भने माथिल्लो भागमा पानी भूकम्पका कारण जमिँदा जमिनमा पस्दा पहिरो गएको हुन सक्छ। भूकम्पले कमजोर बनाएको जमिन र जोखिम बढी भएको ठाउँमा पहिरो जाने सम्भावना पक्कै पनि धेरै हुन्छ। पानीको मात्रा र समयले पनि पहिरो निर्धारण गर्दछ। पानी धेरै पर्न थाल्यो भने अवश्य पनि पहिरोको जोखिम धेरै हुने गर्दछ। जोखिमयुक्त क्षेत्र पहिचान गर्दै मानिसहरूलाई स्थानान्तरण नगर्ने हो भने ठुलो धनजन तथा मानवीय क्षति हुने सम्भावना हुन्छ। मानव बस्तीको कारणले पनि पहिरो जान सक्छ। मानिसहरूले पानीको बहावको दिशा परिवर्तन गर्ने, नदी थुन्ने, पानीको निकासमा अवरोध गर्ने गरेको देखिन्छ। सबै जमिन कङ्क्रिटले छोप्दा पानी जमिनमुनि जान पाउँदैन। त्यसबाट पानीको भेल जम्मा भएर त्यसले खतरा निम्त्याउन सक्छ। तत्कालै पहिरोबाट हुने क्षतिलाई कम गर्न धेरै कुराहरू गर्न सकिन्छ। खोला किनारा जोखिम पहिचान भएका क्षेत्रका बस्दै आएका बासिन्दा बीचमा राम्रो कम्युनिकेसन गर्ने वातावरण मिलाएर हामीले क्षति न्यूनीकरण गर्न सक्छौँ। खोला तथा नदीको माथिल्लो तटीय क्षेत्रका बासिन्दाले तल्लो तटीय क्षेत्रमा मोबाइल एसएमएस गरेर अथवा अरू कुनै सूचना दिएर सचेत गराउन सक्छन्, जसबाट हामी क्षति न्यूनीकरण गर्न सक्छौँ। यसले गर्दा बाढी पहिरोबाट हुने क्षति पक्कै पनि घटेर जान्छ। तर वैज्ञानिक अध्ययन गरेर जोखिमयुक्त र जोखिमरहित क्षेत्र छुट्याएर
त्यही अनुसारको योजना नबनाएसम्म पहिरो र बाढी गइ नै रहन्छ, क्षति भइ नै रहन्छ। त्यसले गर्दा वैज्ञानिक अध्ययन गरेर जोखिमयुक्त र जोखिमरहित क्षेत्र पहिचान गरेर त्यही अनुसार बस्ती बसाउनु पर्दछ। यसमा राज्यले तदारुकताका साथ अघि बढेर काम गर्नु आवश्यक देखिन्छ।